तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, स्वदेशमा बिहान बेलुकाको छाक टार्न धौ धौ भएपछि महोत्तरी बर्दिवासका 25 वर्षीय दिनेश माझी 18 महिना अघि रोजगारीका लागि मलेसिया गए। दमकी रोगी आमा, वृद्ध बा, भाइ र बहिनीलाई छोडेर धन कमाउन परदेश गएको वर्ष दिन नबित्दै दिनेशका बाको मृत्यु भयो। आमा काठमाडौँमा बदम बेचेर गुजारा चलाइरहेकी थिइन्। जसो तसो दैनिकी चलिरहेकै बीच माघ 17 गते एउटा दुखान्त खबर आयो। मलेसियामै दिनेशको मृत्यु भयो। दुखान्त खबरले दिनेशकी आमासँगै सम्पूर्ण विक्षिप्त भए। मृत्यु भएको 13 दिनपछि अर्थात् मंगलबार दिनेश काठको बाकसमा कैद भएर स्वदेश फर्किए, आफन्तलाई रुवाउँदै। सब बुझ्न दिनेशका काका, भाइ र बहिनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। आमा आर्यघाटमा छोराको शव कुरिरहेकी थिइन्। हामीले दिनेशको शव नेपाल ल्याइदैछ भन्ने सूचना पाएपछि विमानस्थलदेखि पशुपति आर्यघाटसम्म फलो गरेका छौं। यो कारुणिक कथा आजको पावर न्यूज। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेका एक नेपाली युवकको मृत्यु भएको छ र उनको शव यही आउँदैछ। यतिखेर हामी उनको शव आउँछ भन्ने थाहा पाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हौं। शव बुझ्न मृतकका आफन्त विमानस्थल पुगेका थिए। शव बोकेर मलेसियन एयरलाइन्सबाट 10 बजे आउने भनिएको जहाज 1:15 बजे मात्रै विमानस्थलमा अवतरण गर्यो। यो महोत्तरी बर्दिवासका दिनेश माझीको शव हो। धन कमाउन परदेश गएका दिनेशको शव बुझ्न विमानस्थल पुगेका आफन्तको आँसु रोकिने कुरै भएन। शव देख्ने बित्तिकै रुवाबासी सुरु भयो। शव बुझ्न दिनेशका काका टोप बहादुर, भाइ उमेश र दिदी विमानस्थल पुगेका थिए। बिहान बेलुकाको छाक टार्नै धौ धौ भएपछि 18 महिना अघि दिनेश रोजगारीका लागि मलेसिया गएका थिए। छोराले धेरथोर कमाएर ल्याउला र जेन तेन गुजारा चलाउला भनेर कुरिरहेकी दिनेशकी आमा लगायत आफन्तले माघ 17 गते दुखान्त खबर सुने। मलेसियामा दिनेशको मृत्यु भयो। विमानस्थल बाहिर सब कुरेर बसिरहेका आफन्तसँग हामीले छोटो कुराकानी गर्यौं। कति भएको सालमा? 18 महिना समथिङ भयो। 18 महिना। त्यो एक्सिडेन्ट भन्छ। यो चाहिँ काम गरेको कम्पनीको चाहिँ होस्टेलमा चाहिँ मृत अवस्था देखेको हो। अब भन्नमा त्यहाँको एमएसले चाहिँ सुसाइड भन्छ। अब तथ्य कुरो के अहिलेसम्म थाहा हैन। मलेसिया स्थित नेपाल दूतावासले दिनेशले आत्महत्या गरेको भनेको छ, तर आफन्त त्यो स्वीकार्न तयार छैनन्। अब होस्टेलभित्र हैन काम गरेको कम्पनीको होस्टेलभित्र सुसाइड अब कुन तरिकाले हो के भयो। अब अर्को त्योभन्दा अगाडि पनि एउटा हल्ला आएको थियो, चाहिँ कसैले मारिदियो भन्ने हल्ला पनि आएको थियो। अब त्यो कम्पनीले पनि अब कम्पनीभित्र मरेको कारणले गर्दाखेरि कम्पनीले पनि केही रिस्क हैन क्षतिपूर्तिहरू उसको परिवारलाई एउटा दिलाउने चाहिँ एउटा आश्वासन छ। अहिले सुसाइड भनेर आएको रहेछ। अनि सुसाइड गर्नु पनि कारण थियो कि? खोइ त्यस्तो त मलाई लागेन केही पनि। सुसाइड भन्छ खोइ, तर के मलाई नि थाहा भएन। विमान अवतरणपछि दिनेशको पार्थिव शरीरलाई सब वाहनमा राखेर पशुपति आर्यघाट लगियो। पशुपति स्थित विद्युतीय शवदाह गृहमा दिनेशकी आमा र अरू आफन्त सब धन कमाउन गएको छोरो काठको बाकसमा लास भएर फर्किएको देखेपछि दिनेशकी आमा भाव विह्वल भइन्।
भक्कानो फुट्ला जसरी रोइन् चिच्याइन् कराइन्। एक वर्ष अघि श्रीमान गुमाएर वियोगमा बाँचिरहेकी विष्णुमायालाई चोटमाथि चोट पर्यो। उनीसँग हामीले छोटो कुराकानी गर्ने प्रयास गर्यौं। छोरासँग कहिले गफ भएको थियो हजुरको पछिल्लो चोटि मैले भोलि माघे सङ्क्रान्ति छ भन्दा आज मसँग बोलेन। मेरो छोरीले बोले, फोन त मेरैमा गरेछ। अनि म अलि मेरो मोबाइल चोरे भयो, हरायो। अनि मैले 60 को 12 गरेँ पनि 2 शब्द मात्रै बोलेर राखिदिएको हो। खोइ के भने मलाई थाहा भएन। अनि मैले भने के भएको छ अरे भाइलाई भने, मलाई त्यतिखेर मैले के भने बाबु एजेन्टको नम्बर मलाई दे, मेरो छोरा नेपाल फर्काउँछु भने। त्योभन्दा अगाडि म अलि सन्चो पनि छुइनँ, मलाई मान्छेहरूले पेलिरहेछ भनेदियो। मलाई साथीहरूले पनि पेलेको छ, मलाई एकदम हेप्छ, मलाई नेपाल फर्का भनेको थियो। मलाई पैसा छैन। अब म एजेन्टलाई भन्छु म नेपाल फर्काउनु लाउँछु भन्दै अहिले त मलाई दिनु भएछ बाबु, मलाई थाहा छैन। शुक्रबार म नेपाल गएर म पैसा कमाएर चाहिँ के भनेछ भने म वर्कसप खोल्छु। त्यस्तो साथीहरूलाई भनेछ होइन। यतै सिन्धुली मरिङको मान्छेले मलाई यो घटना घटेपछि मलाई फोन गरेको थियो। भाइले त्यस्तो खाएर यताउता झगडा झाँटी त गरे थिएन, तर अचानक के भयो हामीले पनि लास हेर्नु पाएन भनेर भन्यो। भनेपछि मलाई अलि राम्रो छैन यहाँ, म अब फर्किन चाहन्छु भन्नुभएको थियो। भनेको थियो मलाई। त्यसो भने चाहिँ मलाई राम्रो छैन, मलाई सबैले दबाब गर्छ, मलाई नेपाल फर्काउनु भनेको थियो। मेरो क्षमताले सकिनँ बाबु नेपाल फर्काउनु। मलाई त्यतिखेर एजेन्टको नम्बर पनि थिएन मसँग। त्यस्तो गर्न सक्नुहुन्थ्यो, त्यो हुन सक्ला, के हुन सक्ला? त्यो त मलाई हुन सक्ला जस्तै लागेको छैन। यो पैसा यसले निकै पो पठाइदिएन। त्यहाँ यो सिन्धुलीको मान्छेले अहिले मसँग फोन पनि छैन सम्पर्क। त्यसले के भन्यो भने पैसाको बारेमा साथीले केही गरे जस्तो लागेछ आन्टी, हामीले बोल्नु हुँदैन भन्यो मलाई। त्यसले कसलाई पैसा सापट दिए थियो। मेरो मम्मी बिरामी छ, म पठाउँछु पैसा, मलाई चाहियो भन्ने यस्तो सौदा गरेछ। अहिले मेरो छोरालाई आफूले आत्महत्या गर्यो भनेर भन्यो। उहाँ चाहिँ यस्तो भन्छ अरे, हामी कम्पनी यस्तो रुम बाहिर यस्तो रुम यस्तोमा फालिदिएछ क्या, फालिदिएछ। अब अनि त्यहाँबाट चाहिँ अब रिपोर्ट के आउँछ, उहाँ मेन पावरले भनेछ। मलाई त जानिदिएको छैन कसैले पनि, म मेन पावर गएको छैन, मेरो छोरीहरू गएको छ। अब मेन पावरले चाहिँ के भनेछ भने यता पाउने अलिअलि कति के हो त्यो पाउनुहुन्छ। उहाँबाट चाहिँ कि कम्पनीभित्रै ढलेर कम्पनीभित्रै मऱ्यो भने हामीले बिहोर्छौँ दिन्छौँ। यो कम्पनी बाहिर अब रुममा भएको कुरा हामी त्यो जान्दैन भन्ने यस्तो कुरा गरेछ अरे बाहिर चाहिँ। अब म चाहिँ के भन्छु, जसले मेरो छोरालाई त्यस्तो गरेछ त्यसलाई पत्ता लगाएर सजाय भोगाउनु पाए मलाई त्यही बेस छ बाबु, मलाई अरू केही छैन। तर मेरो छोरा आत्महत्या चाहिँ गरेकै होइन। त्यसपछि हामी सब भए नजिकै। सबको प्रकृति हेर्दा कुटपिटपछि मृत्यु भएको जस्तो सबलाई अन्त्येष्टिका लागि शवदाह गृहभित्र लगियो। सुखसँग आमालाई पाल्ने सपना देखेर विदेश गएका दिनेशको देह। दिनेश त एक प्रतिनिधि पात्र मात्रै हुन्। वैदेशिक रोजगारीका लागि गएका युवा र आफन्तको साझा दर्द हो यो। तथ्याङ्क यस्तो छ कि अहिले दैनिक औसत 900 युवा रोजगारीका लागि विभिन्न देश जान्छन् र दैनिक 3 जनाको शव नेपाल आउँछ। पछिल्लो 10 वर्षमा करिब 40 लाख युवा रोजगारीका लागि विदेश गए। ती मध्ये 6000 भन्दा बढीको विदेशमै ज्यान गयो। 1000 भन्दा बढी युवा अङ्ग भङ्ग भएर फर्किएका छन्। विदेशमा भएकाको दैनिकी पनि निकै कष्टदायी छ। कति जेलमा छन्, कति आप्रवासी शिविरमा छटपटाइरहेका।
स्वदेशमा बाँच्नै नसक्ने भएपछि विदेशिएका तर विदेशमै मृत्यु भएका सँगै अपाङ्ग भएर फर्किएका नेपाली 9 जवानको भयावह तथ्याङ्क सहितको सामग्री लिएर आउनेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, स्वदेशमा सङ्घर्ष गर्दा सामान्य रोजी-रोटी समेत चल्न नसक्ने भएपछि परदेशिएका 9 जवानको शव बुझिरहन परेको टिट लाग्दो सत्यबारे चर्चा गरिरहेका छौँ। सरकार वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सको हिसाब किताब गरेर समृद्धिको भाषण गर्छ। युवालाई विदेश पठाउन उत्प्रेरित गरिरहन्छ निरन्तर। तर वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित बनाउन पटक्कै पहल गर्दैन। कामका लागि विदेश गएका युवा दर्दनाक स्थिति बारेको तथ्यपरक अर्को सामग्री अबको क्रममा। वैदेशिक रोजगारीबाट भित्रने रेमिट्यान्समा सरकार मक्ख परिरहेको छ र वैदेशिक रोजगारीलाई अझ बढाउने योजनाका साथ अघि बढिरहेको छ। तर वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित बनाउन सरकारी स्तरबाट प्रभावकारी पहल भएको छैन। अहिले औसत दैनिक 3 वटाका दरले वैदेशिक रोजगारीमा गएका युवाको शव नेपाल ल्याउने गरिएको तथ्याङ्क छ। रोजगारीका सिलसिलामा विदेशिएका युवाको मृत्यु र घाइते भएकाको तथ्याङ्क भयावह छ र उक्त तथ्याङ्क वर्षेनी बढ्दो छ। पछिल्लो 10 वर्षमा रोजगारीका लागि विदेश गएका, मृत्यु भएका र घाइतेको तथ्याङ्क यस्तो छ। आर्थिक वर्ष 2065-66 मा विदेशिनेको संख्या 2,19,965, मृत्यु हुनेको संख्या 77, अङ्ग भङ्ग भएकाको संख्या 8। आर्थिक वर्ष 2066-67 मा विदेशिनेको संख्या 2,94,094, मृत्यु हुनेको संख्या 419, अङ्ग भङ्ग भएकाको संख्या 10। आर्थिक वर्ष 2067-68 मा विदेशिनेको संख्या 3,54,716, मृत्यु हुनेको संख्या 566, अङ्ग भङ्ग भएकाको संख्या 31। आर्थिक वर्ष 2068-69 मा विदेशिनेको संख्या 3,84,665, मृत्यु हुनेको संख्या 648, अङ्ग भङ्ग भएकाको संख्या 57। आर्थिक वर्ष 2069-70 मा विदेशिनेको संख्या 4,53,543, मृत्यु हुनेको संख्या 722, अङ्ग भङ्ग भएकाको संख्या 90। आर्थिक वर्ष 2070-71 मा विदेशिनेको संख्या 5,27,814, मृत्यु हुनेको संख्या 877, अङ्ग भङ्ग भएकाको संख्या 116। आर्थिक वर्ष 2071-72 मा विदेशिनेको संख्या 5,27,814, मृत्यु हुनेको संख्या 1,006, अङ्ग भङ्ग भएकाको संख्या 184। आर्थिक वर्ष 2072-73 मा विदेशिनेको संख्या 4,18,713, मृत्यु हुनेको संख्या 816, अङ्ग भङ्ग भएकाको संख्या 117। आर्थिक वर्ष 2073-74 मा विदेशिनेको संख्या 3,63,073, मृत्यु हुनेको संख्या 756, अङ्ग भङ्ग भएकाको संख्या 204। आर्थिक वर्ष 2074-75 मा विदेशिनेको संख्या 3,12,749, मृत्यु हुनेको संख्या 821, अङ्ग भङ्ग भएकाको संख्या 361। अहिलेसम्म विदेशिएकाको संख्या 38,98,479, मृत्यु हुनेको संख्या 6,708, अङ्ग भङ्ग भएकाको संख्या 1,178। वैदेशिक रोजगारीमा गएकाहरूको मृत्यु विभिन्न कारणले हुने गरेको छ। धेरै जसो मृत्यु कार्यस्थलमा भएको दुर्घटनाका कारण हुने गरेको छ भने कतिपय सुतेकै अवस्थामा मृत फेला परेका छन्। कसैले आत्महत्या गरेका छन् त कसैको हत्या भएको छ। हृदयाघातका कारण मृत्यु हुनेको संख्या पनि धेरै छ। नेपाली युवा बढी जाने देशमा 2065 साल यता मृत्यु भएको तथ्याङ्क यस्तो छ। देश मलेसिया, मृत्यु हुनेको संख्या 2,442, पुरुष 2,411, महिला 31। कतार, मृत्यु हुनेको संख्या 1,323, पुरुष 1,314, महिला 9। साउदी अरेबिया,
मृत्यु हुनेको संख्या 1842, पुरुष 1839, महिला 3। संयुक्त अरब इमिरेट्स मृत्यु हुनेको संख्या 519, पुरुष 481, महिला 38। जापान मृत्यु हुनेको संख्या 15, पुरुष 15। अफगानिस्तान मृत्यु हुनेको संख्या 20, पुरुष 20। ओमान मृत्यु हुनेको संख्या 52, पुरुष 48, महिला 4। कुवेत मृत्यु हुनेको संख्या 212, पुरुष 171, महिला 40। दक्षिण कोरिया मृत्यु हुनेको संख्या 96, पुरुष 96। बहराइन मृत्यु हुनेको संख्या 86, पुरुष 84, महिला 2। अन्य देशहरूमा मृत्यु हुनेको संख्या 98, पुरुष 78, महिला 21। जम्मा मृत्यु हुनेको संख्या 6705, पुरुष 6557, महिला 148। वैदेशिक रोजगारीका लागि मलेसिया जानेको संख्या धेरै छ। त्यस्तै रोजगारीको सिलसिलामा मलेसिया गएका धेरै युवाको मृत्यु भएको तथ्याङ्क छ। रोजगारीका लागि मलेसिया गएका 2000 भन्दा बढीको मृत्यु भइसकेको छ भने अहिलेसम्म सबै देशमा गरेर 6000 भन्दा बढीको मृत्यु भइसकेको छ। रोजगारीका क्रममा अङ्गभङ्ग भएर स्वदेश फर्केका युवाको संख्या पनि धेरै छ। कामको सिलसिलामा घाइते भएकाहरू उपचार गर्न नसकेर स्वदेश फर्कने गरेका छन्। तथ्याङ्क नै बोल्छ कि रोजगारीका लागि विदेश गएका नेपाली युवाको अवस्था कति जर्जर छ। सरकार रेमिट्यान्समा मक्ख पर्छ, तर वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित गर्न पहल गर्दैन। स्वदेशमा रोजगारी सिर्जना गर्न भन्दा युवालाई विदेश धपाउनुमै सरकारले मज्जा मानिरहेको छ। दैनिक 3 युवाको शव बाकसमा आएको नदेखेर 2-4 हजार पैसामा रमाइरहेछ सरकार। नौजवान विदेश लखेटेर र उनीहरूको शव बुझ्दै समृद्धिको नसुहाउँदो भाषण गरिरहेछ हाम्रो सरकार। आम चाहना त रोजगारीका लागि कोही पनि नेपाली विदेशी नपरोस् भन्ने नै हो। सूचना प्रविधि र भौतिक विकासले विश्व नै एउटा गाउँ भएको अवस्थामा एउटा देशबाट अर्को देशमा अध्ययन वा कामका लागि जाने कुरा स्वाभाविकै होला। तर देशमा काम गरेर बाँच्नै नसक्ने भएपछि जसो तसो कामका लागि पनि जुनसुकै देश जानुपर्ने बाध्यताले हाम्रो देशको स्थिति चित्रण गरिरहेकै छ। जस्तो दिनेशका घटनालाई पनि लिन सकिन्छ। युवालाई स्वदेशमा रोजगारी दिन नसके पनि विदेशिएका युवाको सुरक्षाका लागि समेत राज्य स्तरबाट आवश्यक पहल नहुनु दुर्भाग्यपूर्ण सत्य हो। परदेशिएका युवा र उनीहरूका आफन्तको पीडाले सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई गिज्जाइरहेको भान हुन्छ। सरकारले स्वदेशमा रोजगारी दिन त सकेन, विदेशिएका नौजवानको सुरक्षा गर्न पनि सकेन। रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता त तत्काल हटाउन असम्भव होला, तर विदेशिएका युवालाई सकुशल स्वदेश फर्काउने वातावरण बनाउन राज्य जिम्मेवार हुनै पर्छ। जाँदा जाँदै न्यूज 24 टेलिभिजनको युट्युब च्यानल न्यूज 24 नेपाललाई 10 लाख बढी दर्शकले सब्स्क्राइब गर्नु भएको छ। यो सँगै हामी धेरै युट्युब सब्स्क्राइबर हुने नेपालको पहिलो न्यूज च्यानल बनेका छौं। तपाईको साथ, सहयोग र समर्थनका लागि धेरै धेरै धन्यवाद। हवस् त आजलाई पावर न्यूज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौं। बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।